राजनीतिक दलको कुनै पनि महाधिवेशनमा जसको नीति र कार्यक्रम हुन्छ उसैले नेतृत्व गर्छ तर पार्टीको चौधौँ महाधिवेशनमा नेपाली काङ्ग्रेसले कार्यक्रम समेत पारित गर्न काङ्ग्रेसले आगामी मङ्सिरमा महासमिति बैठकको तयारी गरिरहेको छ सभापति शेरबहादुर देउवाले विधि र विधान अनुसार पार्टी नचलाएको भन्दै संस्थापन इतर पक्ष भने महासमिति बैठकमा कडा रूपमा प्रस्तुत हुने तयारी छ नेपाली काङ्ग्रेसको विधानको दफा सोह्रको उपदफा एकको ज र झमा नीति र निर्णय लिने विषय पार्टीको सर्वोच्च निकाय महाधिवेशनले गर्ने उल्लेख छ तर अघिल्लो वर्षको मङ्सिर चौबिस गतेदेखि सत्ताइस गतेसम्म काठमाडौँमा भएको काङ्ग्रेसको चौधौँ महाधिवेशनले सभापतिमा शेरबहादुर देउवा लगायत कार्य समितिलाई चयन गर्दै नीति र कार्यक्रम पास नगरी समापन भएको थियो महाधिवेशनले निकट भविष्यमा नीति महाधिवेशन गर्ने पनि केन्द्रीय समितिलाई म्यान्डेट दिएको थियो जसका कारण ढिले भए पनि काङ्ग्रेसको साउन पहिलो हप्ता बसेको केन्द्रीय समिति बैठकले मङ्सिर तेह्र चौध र पन्ध्र गते महासमिति बैठक गर्ने निर्णय गरेको थियो यसका लागि देशका सतहत्तर जिल्लामा महासमिति सदस्यको निर्वाचन भइरहेको छ विवादका कारण दुई दर्जन जिल्लामा भने निर्वाचन हुन सकेको छैन विवादित जिल्लाको विवाद मिलाएर आउन सके एक सय पैँसठी निर्वाचन क्षेत्रबाट एघारजनाका दरले एक हजार आठ सय पन्ध्रजना महासमिति प्रतिनिधि एक सय केन्द्रीय सदस्य तथा प्रदेश प्रमुख तथा सभापतिले मनोनयन गर्ने लगायत गरी दुई हजार पाँच सयको हाराहारीमा सहभागिता हुनेछ महासमिति बैठकमा महामन्त्री दुवै गगन कुमार थापा र विश्वप्रकाश शर्माले कर्मश साङ्गठनिक प्रस्ताव र राजनीतिक प्रस्ताव पेस गर्नेछन् विवादित जिल्लाको विवाद मिलाएर निर्धारित समयमा महासमिति बैठक बस्ने नेता गोपालमान श्रेष्ठले जानकारी दिए त्यो विवाद सेवा सबै सकिन्छ के अरे सतहत्तरै जिल्लाको सम्पूर्ण निर्वाचन क्षेत्रबाट महासमिति सदस्यहरू सिलेक्टेड भएर आउनुहुन्छ र महासमितिमा एकदम राम्रोसँग छलफल हुन्छ र कसरी अगाडि बढ्ने के गर्ने होइन कुन नीतिबाट लिएर जाने भन्ने बारेमा नीति अधिवेशन पनि सँगसँगै हुने हुनाले यो अत्यन्त महत्त्वपूर्ण छ अझै पनि पार्टी सभापति देवालले विधि र विधान अनुसार पार्टी नचलाएको भन्दै संस्थापन इतरका नेता डाक्टर शेखर कोइरालाले किचलो झिकिरहेका छन् कोशी प्रदेशको सरकार नै उल्टाइदिएपछि काङ्ग्रेसको आन्तरिक विवाद उत्कर्षमा छ यो विद्रोहलाई संस्थापन पक्षले भने स्वाभाविक रूपमा लिएको छ शेखरजीले पनि आफ्नो मुद्दा लिएर अगाडि बढिराख्नु भएको छ उहाँ त चौधमा चुनावै लडेको व्यक्ति हो नि त निकटतम प्रतिद्वन्दी हो फेरि पन्ध्रको लागि पनि उहाँको तयारी होला नि त त्यसैले आफ्नो एउटा मुद्दा लिएर उहाँ बढ्नु स्वाभाविकै हो केन्द्रीय महाधिवेशनले गर्ने नेतृत्व चयन प्रक्रिया प्रक्रियाबाहेक सबै गर्न सक्ने महासमितिको बैठकले काङ्ग्रेसको सिद्धान्त आदर्श मूल्य मान्यता नीति र अर्को महाधिवेशनसम्म पार्टीको भावी रणनीति तय गर्ने बताइएको छ सभापति देउवाले नीति र विधि पद्धति बिना पार्टी एकलौटी चलाएका कारण समस्या आएको र यसबारेमा महासमिति बैठकमा कुरा उठाइने सहमहामन्त्री बद्री पाण्डेले बताए विधानको अक्षरश परिपालनाको पनि हामी त्यसमा समीक्षा पनि गर्छौँ त्यो महासमितिको बैठक पनि हो नीति अधिवेशन पनि हो पार्टीलाई आगामी दिनमा विगतको समेत समीक्षा गर्दै विगतका कमी कमजोरीलाई नदोर्याउने गरी पार्टीलाई चाहिँ परिचालित गर्नुपर्छ जसले गर्दा पार्टीको पार्टीलाई विधि सम्मत बाटोमा लिएर जाने पार्टीलाई विधान को अक्षर परिपालनाको बाटोमा लिएर जाने पार्टीलाई विधिको सर्वोच्चतालाई कायम गर्दै पार्टीमा व्यापक एकता हार्दिक एकता र पार्टी सुदृढीकरणको बाटोमा लिएर जाने यो महासमितिको बैठक नीति अधिवेशन चाहिँ कोसेडुङ्गा साबित हुन्छ नीति महाधिवेशन नभएका कारण काङ्ग्रेसमा स्थानीय तहदेखि माथिल्लो तहसम्मका नेता कार्यकर्ता नीतिविहीन दिशाविहीन अवस्थामा रहेका थिए नीति महाधिवेशनको काम समेत गर्ने गरी आयोजना हुने महासमितिको बैठकले काङ्ग्रेसमा नयाँ ऊर्जा दिने नेताहरूको दाबी छ पार्टीको चौधौँ महाधिवेशनमा निकट भविष्यमा नीति र कार्यक्रम पास गर्ने भन्दै नेतृत्व मात्र चयन गरेको काङ्ग्रेसले सत्ता मोहमा रमाउँदा र सत्ता प्राप्तिको जोड घटाउमा लागिरहँदा समय दिन सकिरहेको थिएन ढिलै भए पनि हुन लागेको काङ्ग्रेसको महासमितिको बैठकले सरकारको कामको प्रतीक्षा सरकारको कामको समीक्षा प्रतिपक्षलाई पर हेर्ने दृष्टिकोण र भावी रणनीति तय गर्ने बताएको छ